अर्घ सम्पाङज्यूलाई डिस्टर्ब नगर्नु, सक्नुहुन्छ भने मद्दत गर्नुहोस्। अर्घ सम्पाङज्यूले त कहीँबाट कमिसन खाएको, जनतालाई सताएको कहिले पनि सुनिएन, त्यस कारण उहाँलाई धेरै धेरै शुभकामना छ, अगाडि बढ्नुहोस् त, उहाँलाई शुभकामना छ, विस यु अल द बेस्ट। भनेपछि ट्र्याक रेकर्ड आयो नि, हिस्ट्री पनि ठिकठाक हुनु पर्यो नि, कोही मनाङ्गे कहिले उहाँ हाम्रो अर्घ सम्पाङज्यूलाई गाली गरी रहेको देखिन्छ। उहाँ लङ रेसको घोडा, लङ रेसको म्याराथन धावक, उहाँको जर्नी एकदम लामो छ। दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ अत्यन्तै प्रखर वक्ता युवा नेता पुण्य गौतम। आज हामी धरानका मेयर अर्घ सम्पाङज्यूले नयाँ पार्टी खोल्न लाग्नु भएको विषय लगायतमा कुराकानी गर्नेछौँ। पुण्य सर नमस्कार, स्वागत गरेँ हजुर। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ? ठिक हुनुहुन्छ। के छ देशको अवस्था अहिले, जुन तपाईँले धेरै सपोर्ट गर्नुहुने मेयर अर्घ सम्पाङज्यू धरानदेखि काठमाडौँ आउँदा खासै यो पटक भेट्ने मनसाय पनि गर्नु भएन नि? होइन, मनसाय नगरेको होइन, समयको बन्दोबस्त राम्रो भएन, चाँजो पाँचो मिलेर थाकिरहेका, पेन्डिङमा रहेका थुप्रै कामहरू थिए, त्यो काम गर्नुपर्ने सिलसिलामा म व्यस्त रहेँ। अब भौतिक रूपमा भेट्न भए पनि उहाँलाई मैले मोरल पोलिटिकल सपोर्ट गरिरहेको छु, उहाँले गरेका असल कामलाई मुक्त कण्ठले तारिफ गरिरहेको छु। त्यसकारण भेट नहुँदा पनि हाम्रो आत्मीय सम्बन्धमा कुनै घुनपुतुली लागेको छैन, राम्रै छ। ए, त्यसो भए हामीले बुझौँ कि तपाईँहरूको सम्बन्ध ठिकै छ, केही मनमोटाव छैन, एकदम एकदम राम्रो, फर्स्ट क्लास। जस्तै उहाँले एउटा नयाँ पार्टी खोल्ने भनेर निकै लागि पर्दै हुनुहुन्छ, होइन, देशमा धेरैवटा पार्टीहरू छन्, तपाईँ पनि कुनै न कुनै पार्टीमा हुनुहुन्छ, के लाग्छ तपाईँको विचारमा उहाँले नयाँ पार्टी खोल्दै हुनुहुन्छ नि? उहाँलाई सर्वप्रथम त म अग्रिम शुभकामना बधाई दिन चाहन्छु कि लोकतन्त्रमा समाजवादी ध्येय बोकेको, प्रकृति संरक्षण गर्ने, मानवको सेवा गर्ने पार्टी जति खोज्छ त्यति राम्रो। किनभने अब कस्ता कस्ता अहिले गहिरे खैरे भैरे नथु खैरेहरूले त पार्टी खोलिरहेका छन् भने वा त एउटा सफल मेयरको ट्र्याक रेकर्ड आयो नि, हिस्ट्री बनाएको, प्राकृतिक संरक्षणको लागि हुर्क भएर लागेको, अनि रुख रोप्ने, विकास गर्ने, राष्ट्रियता प्रवर्धन गर्ने भिजन भएको, सोच भएको, जस्तो हामीले अबको आगामी चुनावपछि सिंहदरबारमा देख्न चाहेका छौँ र भविष्यमा ड्राइभिङ सिटमा बसेको देख्न चाहन्छौँ। उहाँले भोलि बालेन शाहजीसँग मिलेर वा कुनै प्रकारले पार्टी खोल्नुभयो वा उहाँहरूको बिचमा सहकार्य मोर्चाबन्दी भयो भने त्यो बेसै हुनेछ। म नेकपा एमालेमा छु, ढाड्दिनँ, लुकाउँदिनँ, र हामी जहाँ भए पनि असल मान्छेको सपोर्ट गर्नुपर्छ। उहाँले असल काम गर्नुहुन्छ, उहाँलाई शुभकामना छ, विस यु अल द बेस्ट, म अग्रिम बधाई शुभकामना दिन चाहन्छु। जस्तै तपाईँ धेरै विषयमा अध्ययन गर्नुहुने, विश्वमा होइन के भइरहेछ तपाईँ अध्ययन गर्नुहुन्छ त्यो विषयमा पनि, मेयर अर्घ सम्पाङको पार्टी चाहिँ कस्तो होला जस्तो तपाईँले चाहिँ सम्भावना देख्नु भएको छ त? होइन, उहाँको अब पर्यावरण संरक्षण उहाँको मूल मन्त्र भयो, समाजवाद उहाँको सिद्धान्त र आस्था हो, किनभने उहाँ व्यक्तिवाद होइन कि समाजवादमा जानुपर्छ, नव उदारवादी पुँजीवादलाई अस्वीकार गर्नुपर्छ भन्ने छ। राष्ट्रियता र संस्कृति संरक्षण उहाँको धरोहर हो र उहाँ एउटा मिलनसार राम्रो प्रकृतिको मान्छे हुनुहुन्छ र उहाँको पार्टी सम्भवतः जनआधारित हुनेछ, मास बेस्ड पार्टी हुनेछ, अझ परम्परागत स्थापित पार्टीमा पनि झकझकाउनको लागि, बेला बेलामा कमी कमजोरी भयो भने त्यसमा करेक्सन गर्नको लागि नयाँ खालको पार्टी जन्मिनुपर्छ। अहिले पार्टी त जन्मियो, जस्तो रवि लामी चानेजीको जन्मियो, बिचबिचमा भुल्का छालहरू आइरहेको छ, तर तिनीहरू चाहिँ अब पुरानै बोतलको नयाँ रक्सी जस्ता भए, खास सान्दर्भिकता छैन। र स्याम्युल पी हन्टिङटनले द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरमा भने जस्तो, पार्टी भनेको नीतिमा आधारित हुनुपर्छ, सिद्धान्तमा आधारित हुनुपर्छ, विचारमा आधारित हुनुपर्छ, जनतामा आधारित हुनुपर्छ, राष्ट्रियताको लागि मरिभेटेर लाग्नुपर्छ, ती सब कुराहरू नभएको र वैकल्पिक शक्तिको पनि खासै कुनै आवास नदिएको हुनाले उहाँहरू भनेको सनातनी कर्मकाण्डीय पुरानै पार्टीका निरन्तरताभन्दा केही पनि देखिएन भन्ने जनगुनासो व्यापक छ रवि लामी छानेजीप्रति। त्यस कारण अब हर्ष सम्पाङज्यू र बालेन शाहजी मिलेर लड्नु, पार्टी खोल्नु हो भने, अथवा हर्ष सम्पाङज्यूले अहिले प्रारम्भिक अवस्थामा एक्लै केही साथीहरू लिएर आँट गर्नु हो भने त्यो बहुत भयङ्कर राम्रो हुनेछ। मलाई लाग्छ नेपालमा समावेशी चरित्रको पार्टी त्यो बन्नेछ। कतिले अब राई लिम्बूहरूको बाहुल्यता हुनेछ, जनजाति बेस्ड हुनेछ, आदि इत्यादि, त्यो क्षेत्रीय पार्टी हुनेछ,
आदि इत्यादि भनेका छन्। आई डोन्ट थिंक सो, किनभने उहाँको विश्व दृष्टिकोण क्लियर छ। समाजवाद भन्ने बित्तिकै त्यो उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित राष्ट्रियतालाई संरक्षण गर्छ। त्यस कारणले सबै जाति, भाषा, धर्म, लिङ्ग, वर्ण आदि इत्यादिलाई समेटेको समावेशी प्रजातन्त्रको शानदार, समावेशी लोकतन्त्रको शानदार उदाहरणको रूपमा उहाँको नयाँ पार्टी आउनेछ भन्ने कुरोमा कमसेकम म विश्वस्त छु। तपाईँको बुझाइमा कुनै पनि होइन जातीय कुनै होइन, यस्तो छ, जाति, भाषा, वर्ण, लिङ्ग, भेष, संस्कृतिलाई त समेट्नुहुन्छ सबै जाति, धर्म, भाषा, लिङ्ग, भेष। कतिले त जातिवादी भनिरहनुहुन्छ नि त अर्कासाम्पाङज्यूले, त्यो भन्नेको मुख टाल्न सकिँदैन, तर व्यवहारमा त्यस्तो छैन। किनभने उहाँले सबैलाई महत्त्व दिएको देखिन्छ, उहाँको इस्यु वाइज भाइ लिम्बूहरूसँग पनि टसल भएको देखिन्छ। अब हामी ब्राह्मण कुलमा जन्म्यौँ, हामीसँग पनि सौहार्द्र सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, उहाँको नजन्मिसकेको, गर्भाधान हुन बाँकी गर्भमै रहेको त्यो पार्टीको अब सम्भवतः चेयरपर्सन त उहाँ नै हुनुहुन्छ। अब कि त सर्वोच्च नेता घोषणा हुनु पर्यो, नत्र भने चेयरपर्सन उहाँ नै हुनुहुन्छ होला। बाँकी अब जस्तो ब्राह्मण, क्षेत्री, राई, राई लिम्बू त भइहाल्यो, तामाङ, गुरुङ, मगर, नेवार, कोचे मेचे, धिमाल, बाहुन, क्षेत्री सबै समेटिएर मधेसी, मुस्लिम, आदिवासी, जनजाति, मूलवासी सबै समेटेको इन्द्रणीमय पार्टी हर्क साम्पाङज्यूले बनाउनुहुन्छ भन्ने कुरोमा कमसेकम म विश्वस्त छु। भोलिका दिनमा तपाईँ यता नेकपातिर हुनुहुन्छ अहिले, भोलिका दिनमा तपाईँहरू एकै ठाउँमा हुने सम्भावना कस्तो देख्नुहुन्छ अहिले, के लाग्छ तपाईँलाई चाहिँ? यस्तो हो, राजनीति भनेको अनगिन्ती सम्भावनाको खेल हो। अब हर्क साम्पाङज्यू आफै पनि त बृहत्तर एकता अन्तर्गत, समाजवादी एकता अन्तर्गत यता मोर्चा बनाएर वा एकीकरण गरेर जान सक्नुहुन्छ, त्यो त भविष्यको कुरो हो नि त। प्रचण्डजी र हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष गभर्नर केपी शर्मा ओलीजीको बिचमा प्याचअप हुन्छ भनेर कसैले सोचेको थियो पहिला, पछि भयो त फेरि अहिले छुट्टा बिन्दी भयो, भोलि के होला एक्चुअली भन्न सकिँदैन। त्यसै गरी राजनीतिमा तत्काल देखिने सम्भावना त्यो हुँदैन, तर दूर भविष्यको सम्भावनालाई इन्कार गर्न सकिँदैन। र उहाँ पनि एउटा इमर्जिङ लिडरको रूपमा थर्ड फोर्स जन्माएर अगाडि बढ्नुहुन्छ भने पनि इट विल बी बेटर, यो राम्रो हुनेछ। जस्तै नेपालको होइन संसद भवनमा देखिन्छ, कोख पनि राम्रो नजान्ने खालका संसदहरू पनि कतिपय टाइपकोहरू पनि छन्, तपाईँहरू जस्तो मान्छे चाहिँ संसद मन्त्री नबन्ने पनि छ? अब त्यो त समय परिवेश तय गरेर अहिले हतार गर्नु पनि हुँदैन। अहिले तपाईँले भने जस्तै नेपालमा मेरिटको महत्त्व कम हुँदै गएको छ, एकदम कमजोर स्तरका, कमसल खालका घटिया मान्छेहरू राजनीतिमा पदार्पण गरिरहेका छन्। एकजना मैले हेर्दै थिएँ, यो कता गण्डक कि लुम्बिनी प्रदेशको मन्त्री भएको मान्छे अपराधमा मुछिएको रहेछ, उसले राजीनामा दिनु पर्यो होइन। भनेपछि ट्र्याक रेकर्ड आयो नि, हिस्ट्री पनि ठिकठाक हुनु पर्यो नि। कोही मनाङ्गे, कहिले वा हाम्रो हर्क साम्पाङज्यूलाई गाली गरी भए देखिन्छ, कहिले के भन्छ होइन, अब अफिसमै बसेर चट्ट गुन्डागर्दी शैलीमा कुराकानी गरेर देखिन्छ। त्यस कारणले गर्दाखेरि राजनीति भनेको दुई दिनको खेल होइन, यसमा गम्भीर मान्छेहरू आउनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ पार्टी विचारमा आधारित हुनुपर्छ, राष्ट्रियता र संस्कृति संरक्षण त्यसको मूल ध्येय हुनुपर्छ। आज राजनीति धुमिल हुँदै गयो, मानवता र समाजसेवा कट्दै गयो। हर्क साम्पाङज्यूले रुख रोपेर अथवा प्राकृतिक संरक्षण गरेर बहुत महान काम गर्नुभएको छ, त्यो त एउटा मौलिक परम्परा पनि हो। वाह क्या बात भन्नु पऱ्यो नि, स्याबास भन्नु पऱ्यो नि, खोलेर तारिफ गर्नु पऱ्यो नि, खुट्टा तान्छन्। वास्तवमा उहाँले पैसा खानुहुन्न, करप्सन गर्नुहुन्न। अब उहाँको विदेशमा पनि भव्य स्वागत हुँदैछ, उहाँ लन्डन जाँदै हुनुहुन्छ, उहाँलाई हार्दिक अग्रिम बधाई शुभकामना छ। मैले तपाईँलाई यति भनौँ कि जनताको भावना बुझेर अगाडि बढ्नुपर्छ, र उहाँलाई जनताको आशीर्वाद रहनेछ। उहाँले ढुङ्गा बोक्नु भएको छ, श्रम गर्नुभएको छ, श्रम संस्कृतिको जग हाल्नु भएको छ, प्राकृतिक संरक्षण गर्नुभएको छ, कोखा खोलाको पानी ल्याएर खुवाउने प्रयत्न ठुलो गर्नुभयो उहाँले, अब कोसीको पानी ल्याउने उहाँको भगीरथ प्रयत्न छ। त्यस कारणले गर्दाखेरि उहाँलाई प्रोत्साहन गरौँ, अगाडि बढ्न हामीले प्रेरणा दिउँ। धरानमा केही हर्क साम्पाङज्यू आएपछि विकास भएको जस्तो देखियो, अवश्य जस्तै उहाँ अब देशमा देशको लिडर बन्नुभयो भने देशैभरि श्रमदान चलाउनुहुन्छ, एकदम 100% उहाँले त्यो गर्नुहुन्छ। किनभने उहाँको नेचर भनेकै श्रम संस्कृतिलाई बढावा गर्ने हो। उहाँ यो सामान्य 100 मिटर दौडको धावक होइन, उहाँ लङ रेसको घोडा, लङ रेसको म्याराथोन धावक हो। उहाँको जर्नी एकदम लामो छ, त्यस कारण उहाँले फुकी फुकी पाइला चाल्नु भएको छ।
अभियसली उहाँले धरानमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कुरादेखि मैले आफ्नै आँखाले हेरेँ, श्रम संस्कृति पार्क, आरा पार्क, त्यहाँ हरियाली छाएको छ, धरानको प्रकृति राम्रो भएको छ, अब त्यहाँ बाढी पहिरो घुच्याएको सम्भावना कम हुन्छ भनेर भूगर्भ विदहरूले पनि भनिरहेका छन्। त्यहाँ धेरै कुराहरूमा उहाँले सुधार गर्नुभएको छ, खास गरी भन्ने हो भने कमिसन खोरी अन्त्य भएको छ, अन्त्य जस्तै भएको छ, र श्रम संस्कृतिको जग हालिएको छ, र उहाँ जतिको सोच भएको एउटा जुझारु युवा व्यक्तित्व भोलि राज्यको शीर्ष तहमा अथवा राज्य सञ्चालनको प्रक्रियामा पुग्नु भने त्यसले देशलाई काँचोले फेराउन मद्दत गर्दैछ। तपाईँले भन्नुभयो त्यो पार्कहरू बनाउनु भयो भन्नुभयो नि, त्यो पार्क अस्ति बाढीले लगेपछि त कति धेरै विरोधहरू आएको छ नि, त के लाग्छ तपाईँको? अमेरिका, युरोप, चाइना जस्तो विकसित देशमा पनि ठुल्ठुला सुनामी आदि तुफान आएर अरबौँको प्रोजेक्टहरू भत्काइदिया हुन्छ, त्यसको जीर्णोद्धार पुन उद्धार हुन्छ। अब बाढी पहिरो उहाँले ल्याइदिया हो र बाढी उहाँले चलाइदिया हो र उहाँलाई गाली गर्न, त्यो त के भने प्राकृतिक विपत्ति विनाशशीललाई कसैले टार्न सक्दैन। उहाँको किन आलोचना गर्ने? उहाँले त सुन्दर पार्क सजाउनु भएको थियो, बेहुले चाहिँ थियो, फेरि बन्छ, एक माघले जाडो जान्छ, फेरि त्यहाँ तपाईँको नयाँ ढङ्गले त्यसको पुनर्निर्माण गरिन्छ, त्यो राम्रै छ, राम्रो हुनु पनि पर्छ। अन्त्यमा केही छ सन्देश तपाईँको? अन्तिममा मलाई यही भन्नु छ कि खबरदार, जसले नयाँ प्रतिभाको खुट्टा तानेको छ, जसले गलत कुराहरू गरेको छ, जसले श्रम संस्कृतिको अपमान गरेको छ, त्यो मान्छे हुन सक्दैन। म तपाईँलाई भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, जसले कहिले पनि हर्क साम्पाङज्यूको भोकली विरोध गर्नुभएको छैन, तपाईँले देख्नुभएको छैन, भोलि जीवनको एउटा मोडमा पुगिसकेपछि उहाँहरूको बिचमा प्याचअप हुनसक्छ, सहकार्य हुनसक्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई डिस्टर्ब नगर्नु, सक्नुहुन्छ भने मद्दत गर्नुहोस्, म यही भन्छु। आज तपाईँले देखिरहनु भएको छ सहकारी ठगीमा मुछिएका 101 मन्त्री र भूपू मन्त्रीहरूको लाइन लिस्ट तपाईँले देखिरहनु भएको छ। श्रीमतीसँग नक्कली सम्बन्ध विच्छेद गरेर अगाडि बढिरहेका छन्। हुन त धनराज गुरुङजीको विषयमा पहिला पनि कुराहरू उठेको, धनराज गुरुङजीले रातो पासपोर्ट दुरुपयोग गर्नुभयो, के गर्नुभयो, अब कानुन मन्त्री हुनुभयो, नेपाली काङ्ग्रेसको प्रोटोकलमा तेस्रो दर्जाको नेताको हरिविजोग छ त्यस्तो भनेपछि हर्क साम्पाङज्यूले त कहीँबाट कमिसन खाएको, जनतालाई सताएको कहिले पनि सुनिएन। त्यस कारण उहाँलाई धेरै धेरै शुभकामना छ, अगाडि बढ्नुहोस्, तपाईँको भविष्य उज्जवल छ, यु हेभ भेरी ब्राइट फ्युचर। हर्क साम्पाङज्यू मेयर साहब, तपाईँलाई अब म शुभकामना दिन चाहन्छु, अगाडि बढ्नुहोस्। हस्, धन्यवाद, थ्याङ्क यू।